नेपाली नेताहरूका कसका घर कस्ता छन् त? अन्य कुनै पनि आर्थिक स्रोत नभएका नेपाली नेताहरू कसरी यतिसम्म सफल भए त? एक भिडियो रिपोर्ट हेर्नुहोस्। समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नु होला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुरको बालकोट स्थित दुई रोपनी जग्गामा फैलिएको दुईवटा घर छन्। दुई घरमध्ये एउटा घर निजी निवास र अर्को पाहुनाका लागि बनाइएको घरमा पाँच पाँचवटा गरी जम्मा दसवटा कोठा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पुर्खेउली घर झापाको मेची नगर हो। झापामा पनि उनको दुई तले पक्की घर छ, जसमा उनका आफन्तहरू बस्ने गरेको उनका सहयोगीहरूले बताउँछन्। हालको समयमा भने मुख्य सचिवको लागि बनेको घरमा प्रधानमन्त्री केपी शर्मा ओली बस्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भने अझैसम्म पनि आफ्नो निजी निवास छैन। अझैसम्म पनि आफ्नो निजी निवास नभएकै कारण उनी लाजिमपाट स्थित भाडाको घरमा बस्दै आएका छन्। प्रचण्ड निकट स्रोतका अनुसार उनी बस्दै आएको घरको मासिक भाडा 1,05,000 भएको बताइन्छ। बेला बेला प्रचण्ड घरबेटीसँग नाम जोडिएर विवादमा समेत तानिने गरेका छन्। उनी बसेको घरमा दसवटा कोठा रहेको उनको सचिवालयले जनाएको छ। उनको निर्वाचन क्षेत्र र पुर्खेउली घर भने चितवन हो। नेपाली काङ्ग्रेसका सभापति एवं प्रभावशाली नेता शेरबहादुर देउवाको काठमाडौँकै बुढा नीलकण्ठमा 15 रोपनी क्षेत्रफलमा फैलिएको दुई तले घर छ। उनको घरमा जम्मा जम्मी 8 कोठा रहेका छन्। देउवाको पुर्खेउली घर भने डडेलधुरा हो। उनका डडेलधुरामा भएका दुईवटा घर सशस्त्र द्वन्द्वका बेला ध्वस्त भएका थिए। हाल उनको डडेलधुरामा कुनै पनि घर छैन। शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसका सबैभन्दा धनी नेताको रूपमा समेत हेरिन्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको काठमाडौँकै भोरा टार 16 7 रोपनी क्षेत्रफलमा फैलिएको घर छ। तर उक्त 7 रोपनी मध्ये 6 रोपनी आफन्तको र 1 रोपनी पौडेलको नाममा भएको उनी निकट व्यक्तिहरू बताउँछन्। पार्टी सभापति शेरबहादुर देउवापछि पहिलो वरियतामा रहेका रामचन्द्र पौडेल उप प्रधानमन्त्री सभामुख हुँदै एकपटक मन्त्री समेत बनिसकेका छन्। उनको तनावमा पनि एक तले घर छ। राजनीति बाहेक उनको अन्य कुनै आर्थिक स्रोत नभएको पनि उनी निकट व्यक्तिहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का नेता झलनाथ खनालको डल्लु आवासीय क्षेत्रमा 1 रोपनी जग्गामा फैलिएको 4 तले घर छ, जसमा जम्मा जम्मी 14 कोठा छन्। खनालले आफ्नो घरको तल्लो तला सुरक्षाकर्मी र कार्यकर्ताको लागि छुट्याएका छन्। इलामबाट चुनाव लड्दै आएका उनी काठमाडौँमै बस्छन्। उनको इलाममा भने घर जग्गा नभएको उनका सहयोगीहरू बताउँछन्। नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री एवं एमालेका पूर्व महासचिव माधव कुमार नेपाल कोटेश्वरमा 6 क्षेत्रफलमा फैलिएको 7-3 तले घरमा बस्छन्। विगतमा परराष्ट्र मन्त्री उप प्रधानमन्त्री हुँदै प्रधानमन्त्री समेत बनेका उनले रौतहट 3 गोरी क्षेत्रलाई आफ्नो निर्वाचन क्षेत्र बनाउँदै आएका छन्। उनको पुर्खेउली घर भने रौतहटमै भएको नेपाल निकट व्यक्तिहरू बताउँछन्। ललिता निवास प्रकरणमा मुछिएका नेकपाका महासचिव एवं नेपालका अर्थमन्त्री विष्णु पौडेलको पनि ललितपुर नगरपालिकाको भैँसे पार्टीमा दुई तलाको घर छ। त्यसै गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीको समेत गुल्मीमा यस्तो घर छ। त्यस्तै 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको समेत बुटवलमा घर छ। पूर्व प्रधानमन्त्री एवं पूर्व एमाओवादी नेता हालको समयमा समाजवादी पार्टीका अध्यक्ष समेत रहेका बाबुराम भट्टराई ललितपुरको सानेपा 1 भाडाको घरमा बस्छन्। उनको घर भाडा मासिक 80,000 रहेको बताइन्छ। उक्त घरमा 12 कोठा छन्। उनको निर्वाचन क्षेत्र र स्थायी वासस्थान गोर्खा हो, तर उनको गोर्खामा कुनै निजी निवास छैन। यसरी अन्य आर्थिक स्रोत नहुँदा नहुँदै पनि नेताहरूका यति ठुला घर हुनुलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। समाचार मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।